हजारौं वर्षसम्म सत्यसम्म पुग्न बुद्धिको विश्लेषण र दर्शनशास्त्रको प्रयोग गरेपछि अन्ततः एक पश्चिमी दर्शनधार कलामा आएर रोकियो र कलाको दार्शनिक आधार दिँदै कलालाई सत्य पथको सर्वोच्च शिखरमा राखिदियो। यसमा थुप्रै विचारकहरूका बेग्लै बेग्लै किसिमका धारणाहरू थिए, जसमध्ये आज हामी 19औं शताब्दीका जर्मन दार्शनिक आर्थर शोपेनहावरका कला धारणाका कुरा गर्छौं। शोपेनहावरले कला मार्गको यस्तो तरिकाले बयान गरिदिएर छाडिदिएका छन् कि कला, दर्शन, सत्य कुनैमा पनि रुचि भएका जो कोहीको लागि आजसम्म पनि उनका कुरा सान्दर्भिक छन्, चाहे ऊ शोपेनहावरका विचारसँग सहमत होस् या नहोस्। तर शोपेनहावरको कला र सत्यको सम्बन्ध बुझ्नका लागि सबभन्दा पहिले उनको दर्शन बुझ्न जरुरी छ। त्यसैले सरर त्यसको कुरा गरौँ। उनको दर्शन बुझ्नको निम्ति बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण पक्ष हो उनले प्रस्तुत गरेका पर्याप्त बुद्धिका नियम अर्थात् प्रिन्सिपल्स अफ सफिसिएन्ट रिजनको 4वटा स्रोत, जस अन्तर्गत उनी भन्छन् कि पर्याप्त बुद्धिका नियम भनेको सामूहिक शब्द हो जसप्रति हामी स्वतः चेत छौँ अर्थात् अप्रायरी कन्सियस, जस अन्तर्गत हामीले स्वतः उत्पन्न थाहा पाउने भनेको केही नभएर ती नियम र तिनका विषयहरू हुन्। यसका आधार प्राचीन ग्रीस लजिक, एरिस्टोटल, इमानुएल क्यान्टको दर्शनमा प्राप्त गर्न सकिन्छ। त पर्याप्त बुद्धिका नियम प्रिन्सिपल्स अफ सफिसिएन्ट रिजनको 4वटा स्रोत छन्। ती हुन्: 1. कार्य कारण सम्बन्ध अर्थात् कारण छ भने कार्य हुन्छ नै। 2. तार्किक नियम अर्थात् यदि आधार प्रेमिस दियो भने निष्कर्ष निस्कन्छ नै। 3. देशकालको नियम र 4. प्रेरणाको नियम अर्थात् प्रेरणा भयो भने कार्य हुन्छ नै। यस सबबाट उनी के स्थापित गर्छन् भने यो संसार भनेको मेरो विचार हो, जहाँ सत्य पर्याप्त बुद्धिको नियम भन्दा पनि सामान्य छ। यो सत्य अनुसार उनी भन्छन् कि यो सारा संसार केवल वस्तु हो, संसारको क्षेत्रज्ञसँगको सम्बन्धमा, अर्थात् संसार केवल द्रष्टाको दृष्टि हो। उनको यो दर्शनको भौतिकतासँगको सम्बन्धको बारेमा उनी भन्छन्, भौतिक तत्त्व भनेको बुद्धिले निर्माण गर्ने विचार हो र त्यो केवल विचारको रूपमा मात्र छ। भौतिक तत्त्व र बुद्धि यी दुई कुरा एक अर्काको सम्बन्धमा मात्र छन्, त्यसैले सापेक्ष छन्। यी दुई एक अर्कासँग जडिएका छन् र अविद्याले यिनी बेग्ला बेग्लै देखिन्छन्। कुनै आँखाले कहिले यी दुईलाई स्वतन्त्र देखेको छैन। यी दुई मिलेर संसारलाई हेर्छन्, तर केवल विचारको रूपमा। पर्याप्त बुद्धिले कार्य गर्ने भनेको यी क्षेत्रमा मात्र हो, अर्थात् पर्याप्त बुद्धिले गर्ने भनेको यो विचार यस्तो, त्यो विचार त्यस्तो, यो त्यो नियमले बाँधिएको छ, त्यो त्यसले छ भन्ने मात्रै हो। पर्याप्त बुद्धिले केवल विचारको दुनियाँलाई बुझाउँछ। उनी भन्छन्, पर्याप्त बुद्धिको नियमानुरूप कुराहरू हेर्ने भनेको बुद्धिवादी ऱ्यासनल तरिका हो, जुन व्यावहारिक जीवन र विज्ञानमा काम लाग्छ। यो पर्याप्त बुद्धिको नियम पर गएर हेर्न सक्ने भनेको विद्वता हो। पहिलो तरिका एरिस्टोटलको हो भने दोस्रो प्लेटोको। अब यो मोडदेखि उनको दर्शनको विकास सही अर्थमा हुन थाल्छ र उनी त्यो सत्य तथ्यको खोजीमा लाग्छन् जुन विचार र पर्याप्त बुद्धिभन्दा पर छ। उनी त्यो कुराको खोजी गर्नतिर लाग्छन् जहाँ उनी सोध्छन्, यी विचारहरूका महत्त्व के हुन्? के संसार विचार बाहेक केही पनि होइन त? विचारको र विचारभित्रको यथार्थलाई उनी क्यान्टको भाषामा वस्तु निज रूप अर्थात् थिङ इन इटसेल्फ भन्छन्। अर्थात् जे देखिन्छ त्यसको सत्य होइन कि जे नियम छ त्यसको सत्य, अर्थात् वस्तुको जे सत्य हो त्यही। तर जहाँ क्यान्ट वस्तु निज रूपलाई अज्ञेय ठान्छन् भने शोपेनहावर त्यसलाई नाम दिन्छन्। त्यो निज रूप भनेको विल हो अर्थात् तृष्णा, र यो संसार भनेको केवल तृष्णा हो। तृष्णा विल नै मूलभूत कारक हो संसारको र यो तृष्णा नै सबैतिर छ। यही जीवनको तृष्णाले नै जीवनको आधार बनाएको हुन्छ र त्यो आधार हो विल टु एक्जिस्ट। तृष्णाको यो निष्कर्ष र तृष्णाको विभिन्न रासलीला र खेल बुझ्ने प्रक्रिया भनेको ज्ञान हो र त्यो प्रक्रिया जान्न सकिने विधिहरू पनि छन्। यसमा उनको विभिन्न विज्ञानको लेखाजोखा र समालोचन निकै नै राम्रो छ। तर ती सबैमा उनी कमजोरी देख्छन् र अन्ततः तृष्णा बिर्सिएर शुद्ध चिन्तनमा रहेर दुनियाँलाई निहाल्ने विद्वान पुरुषको कला नै सत्य देख्ने एकमात्र साधन हो भन्ने निष्कर्षमा पुग्छन्। त तृष्णाको वस्तुकरणका विभिन्न जातहरू हुन्छन्।
जुन चाहिँ उनी सबै प्लेटोको प्रत्यय नै हुन् भनेर भन्छन्, जसलाई तल्लो जातीय र उच्च जातीय भनेर दुई सामान्य विभाजन गर्छन् उनी। तल्लो जातीय वस्तुकरण ती चीजमा देखा पर्छन् जुन प्रकृतिमा सर्वव्यापी बलको रूपमा बसेका छन्, जस्तो गुरुत्वाकर्षणको रूपमा यी बल। यिनीहरूलाई कार्यकारक भन्न भने मिल्दैन, किनभने यिनीहरू उल्टै कार्यकारकका आधारभूतता हुन्। त्यसैगरी उच्च जातीय वस्तुकरण ती चीजमा देखा पर्छन् जसमा व्यक्ति विशेष गुण हुन्छ, जस्तो मान्छेमा। यी दुई वस्तुकरण भएका तृष्णालाई कलाको मार्फतबाट बोध गर्न सकिन्छ भन्ने उनको राय थियो र यसरी उनको कला र सत्यको क्षेत्रमा हामी प्रवेश गर्छौँ। त तृष्णालाई कलाको मार्फत बोध गर्न सकिन्छ किनभने एउटा असल कलाकारमा विद्वान पुरुषको गुण अर्थात् चाहविहीन शुद्ध चिन्तनको क्षमता हुन्छ। जहाँ प्रकृतिले दैनिक हजारौंमा निकाल्ने साधारण व्यक्ति केवल तृष्णाको सम्बन्धमा मात्र कुराहरू हेर्ने गर्छन्, विद्वान पुरुषले भने तृष्णा त्यागेर पुरै वस्तुमा हराई हेर्न सक्छ। विद्वान व्यक्तिमा ज्ञान तृष्णाभन्दा उपर हुन्छ। रुसो, लर्ड बाइरन त्यस्ता व्यक्तिहरू विद्वान हुन्। तसर्थ विद्वता भनेको पर्याप्त बुद्धिको नियमभन्दा पर उठ्नु हो र विशेष कुरा हेर्ने होइन कि कुराहरूको विचारलाई चाहविहीन भई तिनमा आफ्नो चाहसँगको सम्बन्धलाई बिर्सी शुद्ध ज्ञानी क्षेत्रज्ञ भएर हेर्ने हो। यसरी हेर्दा तृष्णालाई छाडी आफ्नै व्यक्तित्वमाथि पुगिने हुनाले आध्यात्मिक आनन्दमा पुगिन्छ। त्यसको साथसाथै त्यस्तो बेला यदि हामीले आफूलाई ब्रह्माण्डको अनन्त महानतामा डुबायौँ भने आफूलाई सानो तृष्णाको तुच्छ रूपमा देख्छौँ। यसरी हेर्दा यदि हामीले हाम्रो व्यक्तित्वलाई बिर्सिएपछि जुन संसारले पहिले हामीलाई दुःख दिन्थ्यो त्यसलाई हामी आफैभित्र पाउँछौँ। यो सब एक चेतनाको रूपमा आउँछ जसको बारेमा उपनिषद र वेदले बारम्बार भन्छन्। यो उदात्त हो। यहाँनिर ब्रह्मवाद उनको लागि केवल एकताको चेतना मात्रै हो भन्ने स्पष्ट हुन्छ। त्यस्तो एकता जुन छ जसले एकताभासद्वारा आनन्द त दिन्छ तर खुद आनन्दको अवस्थामा नभई केवल अन्त्यहीन तृष्णाको अवस्थामा छ। विल टु एक्जिस्टको रूपमा यो विचार दुनियाँमा कायम हुन्छ। यस्तो किसिमको हेराइमा सुन्दरता स्वतः हुन्छ किनभने आफ्नो तृष्णाको सम्बन्ध बिना हेरिएको वस्तुमा विचारभित्र तृष्णाको खेल हेर्दा त्यो स्वतः सुन्दर देखाइदिन्छ। अर्थात् आफ्नो तृष्णाको सम्बन्धहरू बिना यदि हामीले कुनै पनि कुरा हेऱ्यौँ भने त्यसभित्र हामी तृष्णाको खेल हेर्न सक्ने हुन्छौँ र जब आफ्ना तृष्णा बिर्सेर हामी केही कुरा हेर्छौँ या गर्छौँ त्यो स्वतः हामीलाई सुन्दर देखाइदिन्छ। त्यसैगरी सुन्दरता र उदात्त अर्थात् सबलाइमको भिन्नताको बारेमा उनी भन्छन्, सुन्दरतामा सङ्घर्ष बिना ज्ञान आउँछ भने उदात्तमा त्यो शुद्ध ज्ञान तृष्णासँग सङ्घर्ष गर्दै चेतना साथ त्यहाँ पुग्दामा आउँछ। त्यसरी सुन्दरता र उदात्तको विषय कला नै हो भन्छन् उनी, जसले यथार्थ देखाउने मात्र होइन व्यक्त पनि गराउन लगाउँछ। यस अर्थमा कला भनेको त्यही अद्वैत तृष्णालाई र त्यसको विभिन्न वस्तुमा प्रस्तुतिकरणलाई दर्शन गराउने माध्यम हो। यसमा जीवनमा र विज्ञानमा अधिक महत्त्व राख्ने अवधारणाको खासै महत्त्व हुँदैन। सबै कलाको एकै उद्देश्य भनेको त्यो विचारलाई प्रत्यक्ष र स्पष्ट पार्नु हो जसले आफूलाई हरेक कलामा वस्तुकरण गर्छ। तृष्णाको विचार जसले आफूलाई विभिन्न जातीय तहमा वस्तुकरण गर्छ। अब हेरौँ उनले कलाको विभिन्न प्रकारको बारे दिएका सिद्धान्तहरू। आर्किटेक्चर अर्थात् वास्तुकला। उनी आर्किटेक्चरलाई तल्लो जातीय वस्तुकरण भन्छन् जसको व्यावहारिकता बाहेकको उद्देश्य भनेको गुरुत्वाकर्षण, कडा नरम इत्यादि तल्लो जातीय विचारलाई प्रत्यक्ष पार्नु हो जुन तृष्णाको साधारण रूप हुन्। यसमा पनि तर हामीले प्रकृतिको मतभेद देख्न सक्छौँ। गुरुत्वाकर्षण र कडापनाको द्वन्द्व नै यसको एकमात्र सौन्दर्यता पक्ष हो। यही द्वन्द्वलाई विभिन्न तरिकाले देखाउने यसको काम हो। यसको विशेष सम्बन्ध प्रकाशसँग हुन्छ अर्थात् लाइटसँग। यसबाट आउने सौन्दर्य रूपी आनन्द शुद्ध चिन्तनमा हुन्छ। यसले कुनै त्यस्तो विचारको प्रस्फुटन गर्दैन जसरी नाटकले गर्छ, किनकि यो अर्थात् वस्तुकला सौन्दर्यको कारण भन्दा अरू नै प्रयोगको लागि हुने गर्छ। यसको उपलब्धि भनेको शुद्ध सुन्दरतालाई प्रतिकूल अवस्थामा पनि प्रयोगमा ल्याउँदामा हुन्छ। जलको कलात्मक प्रयोगको बारे उनी भन्छन्, जहाँ वास्तुकलाले गुरुत्वाकर्षणको विचारको प्रयोग गर्छ यसले त्यही विचार तरलताबाट गर्छ। यसले तरलता र गह्रौँ
भौतिक तत्त्वको विचार त्यसरी नै प्रस्तुत गर्छ जसरी वास्तुकलाले कडा नरमको। तर यसले उपयोगितापूर्ण जलगति शास्त्रबाट त्यति समर्थन पाउँदैन जति सौन्दर्यतापूर्ण वास्तुकलाले उपयोगी वास्तुकलाबाट पाउँछ, अर्थात् प्र्याक्टिकल क्षेत्रबाट, जहाँ आर्किटेक्चरको निर्माणमा सौन्दर्य पक्षलाई विचार गरिन्छ भने जल निर्माणहरूमा त्यति गरिँदैन भन्न खोजिएको हो। बागबान अर्थात् होर्टिकल्चर, वनस्पतिको प्रकृतिको विल तृष्णाको उच्च जातीय वस्तुकरण भनेको यसले गर्छ। कुनै पनि स्थलको सुन्दरता भनेको त्यसमा भएका प्राकृतिक वस्तुको विविधताको कारणले र तिनको सजावटले गर्दा आउँछ। गार्डनिङ मार्फत यो त हुन्छ, तर भौतिक वस्तुप्रति त्यति नियन्त्रण हुँदैन, किनभने यसको सुन्दरता प्रकृतिको हो र प्रकृतिका साथ नपाएको ठाउँमा यसले थोरै मात्र गर्न सक्छ। प्राकृतिक चित्रकला, ल्यान्डस्केप पेन्टिङ, वनस्पतिलाई कलामै प्रयोग गर्दा त्यो प्राकृतिक चित्रकला बन्न पुग्छ, किनकि अन्य चित्रकला चाहिँ यसमा चित्रकारले आफ्नो आँखाले देखेको प्राकृतिक कुरा हुबहु देखाउँछ, जसमा तृष्णाको शान्ति हुन्छ, अर्थात् कलाकारमा। यसका भने विचार पनि अर्थपूर्ण हुन्छन्, त्यसैले यो उच्च जातीय वस्तुकरण हो। जीव जन्तुको चित्र र मूर्तिकला, अहिलेसम्म भनिएका कला माध्यम मध्ये उनी जीव जन्तुको चित्र र मूर्तिकलालाई उच्च जातीय कला भन्छन्। यसमा जीवहरूको स्वतन्त्र अवस्थाको चित्रण गरिएमा हामीले विभिन्न जातिको तृष्णालाई देख्न सक्छौँ भन्छन् उनी। जीव जन्तुमा हामीले हामी भित्रै भएको तृष्णालाई बौद्धिकताको बन्धन बिनै स्वतन्त्र अवस्थीय रूपमा हेर्न सक्ने हुनाले हामी जीव जन्तुप्रति आकर्षित हुन्छौँ भन्ने उनको धारणा छ। ऐतिहासिक चित्रकला तथा मूर्तिकला, यसको कार्य भनेको तृष्णा जुन विचारमा वस्तुकरणको जातीय शिखरमा पुग्छ त्यसलाई सिधै या प्रत्यक्ष रूपमा अभिव्यक्त गरिदिनु हो। सुन्दरताले प्रदान गर्ने आनन्दको वस्तुगत रूप यसमा देख्न सकिन्छ। यसमा मानवताको तृष्णालाई व्यक्ति विशेष गुणको रूपमा देख्न पाइने हुनाले यो उच्च हुन्छ। यसका मुख्य पक्ष भनेका मानव चरित्र र सुन्दरता हुन्। यसका अन्य विभिन्न पक्षहरू पनि छन् जसको गहिराइमा हामी यहाँ जाँदैनौँ। अब लागौँ काव्यतर्फ, अर्थात् पोएट्री। तृष्णाको वस्तुकरणको सबभन्दा उच्च जातमा त्यो विचारको प्रस्फुटन छ जसमा मान्छेलाई उसका प्रयत्न र कार्यका चक्करमा देखाइन्छ। काव्यको विषय यही हो। हुन त इतिहासको कार्य पनि यही नै हो, तर जहाँ इतिहासमा प्रतीयमानको सत्य छ, काव्यमा विचारको सत्य हुन्छ। एउटा कविले विचारलाई बोध गर्छ, मान्छेको भित्री प्रकृतिको सबै सम्बन्धभन्दा पर, कालभन्दा पर। इतिहासले मानिसको प्रकृतिको बारेमा कहिले पनि दिन नसक्ने बिम्ब काव्यले दिन सक्छ, तसर्थ मानिसको विचारको प्रस्तुति हुने हुनाले काव्य उच्च छ। अब लागौँ गीततर्फ। यसमा जे प्रस्तुत गरियो त्यही प्रस्तोता हुन्छ। यसमा कविले आफ्नो अवस्थाको वर्णन गर्छ। यो सजिलो माध्यम हो, किनभने एउटा साधारण व्यक्तिले पनि सुन्दर गीत रचना गर्न सक्छ, जुन बेला भावनात्मक जोशमा परेर उसले आफ्नो अवस्थालाई प्रत्यक्ष गरेको हुन्छ। तर असली कविको कार्यमा मानवताको यथार्थ प्रकृति देखिन्छ। गीतको बोलमा गीतकारको तृष्णाको विषय पाइन्छ, या त हर्ष, वेदना या विलापको रूपमा। यस दौरान ऊ आफूलाई शुद्ध तृष्णाविहीन ज्ञानी पाउँछ र आनन्दित हुन्छ। उपन्यास, महाकाव्य र नाटक, यिनमा मान्छेको विचारक प्रस्फुटनलाई दुई तरिकाबाट गरिन्छ। पात्रको उचित प्रस्तुतिबाट र त्यस्ता वातावरणको निर्माणबाट जहाँ उनीहरूको चरित्र देखियोस्, प्रस्फुटन होस्। एउटा इन्जिनियरले जलको तरलतासँग जे गर्छ, महाकाव्य या नाटकीय कविले मान्छेको विचारसँग त्यही गर्छ। यी सबै विधामा मानिसको चरित्रको परीक्षण हुन्छ र तिनलाई विभिन्न अवस्थामा देखाइन्छ। यसरी हृदयको गहिराई पनि हेर्न पाइन्छ। यसरी साहित्यले मान्छेको विचारलाई वस्तुकरण गर्छ। अब यही साहित्यको अर्को भाग शोक साहित्य अर्थात् ट्रेजेडी। यो साहित्यको उत्कर्ष हो, सर्वोच्च बिन्दु हो। जीवनको वेदना पक्ष देखाउँदा यसको सबभन्दा ठुलो काव्यात्मक सफलता हुन्छ। मान्छेको व्यक्त गर्न नसकिने दुःख, दर्द, मर्म, भाग्यको निरङ्कुशता, न्यायवान र असलको पतन यसमा देखाइन्छ। यसरी तृष्णाको आन्तरिक द्वन्द्व यसमा नाङ्गै पारिन्छ र वस्तुकरणको सर्वोच्च जातीय रूपमा यसलाई त्रसित हुनुपर्ने कुराको रूपमा भनिन्छ। मान्छेको दुःख जुन मान्छे बीचको चाहनाहरूको द्वन्द्वका कारणले आइपरिरहेका हुन्छन् ती सबै देखाइन्छ।
तृष्णा जुन सबै मान्छेमा हुन्छ त्यो व्यक्ति अनुसार नै बलियो र कमजोर भइरहेको हुन्छ। यसको बारे पनि ज्ञानको तह बेग्ला बेग्लै हुने हुन्छन्, तर त्यसलाई दुःखले अन्ततः यसरी उच्च पारिदिन्छ कि क्रमबद्ध रूपले सबै प्रतीयमान जगतले झुकाउने बिन्दुभन्दा पर पुगेपछि अहम सकिन्छ र संसारको यथार्थ प्रत्यक्ष हुन्छ, जसले तृष्णालाई शान्त पार्छ। केवल जीवनको समर्पण मात्र होइन, जीवनको तृष्णाकै समर्पण हुन्छ। अब यसपछि लागौँ एउटा यस्तो कलामा जसलाई सोफेनावरले सबभन्दा उच्च दर्जा दिएका छन्, त्यो हो सङ्गीत, म्युजिक। यो कला अरू सबै कलाभन्दा भिन्दै छ, किनभने यसमा हामी संसारको कुनै पनि प्राणीको विचारको नकल या पुनः प्रदर्शन पाउँदैनौँ। यो प्रतीयमान जगतभन्दा स्वतन्त्र छ। यो खास अर्थमा सम्पूर्ण तृष्णाकै प्रत्यक्ष वस्तुकरण र हुबहु रूप हो, विचार चाहिँ। यस अर्थमा सङ्गीत भनेको विचारको नकल नभएर तृष्णा आफैको नकल हो। यही कारणले सङ्गीतको असर हामीमा यति गहिरो र प्रगाढ हुने गर्छ अरू कलाको तुलनामा। अन्य कलाले छायाको कुरा गर्छन् भने सङ्गीतले सिधै सारको। तसर्थ उनी लेब्रिजको शब्दलाई प्यारोडी गरी भन्ने हो भने भनेर भन्छन्, सङ्गीत भनेको आधारभूत शास्त्रमा गरिएको अचेत कार्य हो, जसमा दिमागलाई थाहा हुँदैन कि ऊ दर्शन गर्दैछ। यसरी सोफेनावरले विभिन्न कलाका विभिन्न परिचयहरू दिए र अन्ततः उनले कलालाई नै सत्य बुझ्ने सबैभन्दा उचित माध्यम भनेर देखाइदिए। उनको यो विचारको पछिसम्म धेरै प्रभाव पर्यो र 20औं शताब्दीका पश्चिमेली दार्शनिकहरूमा पनि यसको निकै गाढा असर पर्यो।